नेपालमा सङ्घीय शासन प्रणालीको उपलब्धिको समीक्षा। नेपाल सङ्घीय शासन व्यवस्थामा गइसकेपछि नेपालले के कस्तो शासकीय उपलब्धिहरू प्राप्त गरेका छन्? सङ्घीय शासन प्रणालीको अवलम्बन नेपालको लागि फलदायी छ त? के यसबाट नागरिक अधिकार सम्पन्न भएको छ? जनताले घर दैलोमा राज्यको उपस्थितिको आभास गरेका छन् या छैनन्? यदि जनताको अपेक्षा अनुसार सङ्घीय शासन व्यवस्था फलदायी हुन सकेन भने के गर्दा अझ परिणाममुखी होला? यस्ता कुराहरू परीक्षामा तपाईँको मौलिक विचारसहित लेख्नलाई सोधिने सन्दर्भ हो। खरिदार, नायब सुब्बा, शाखा अधिकृतदेखि उपसचिवसम्म र अन्य विभिन्न संस्थान, बैङ्किङ, शिक्षक सेवा आयोग लगायतका परीक्षाहरूसँग पनि यो विषय उत्तिकै समय सान्दर्भिक र महत्त्वपूर्ण रहेको छ। यो प्रस्तुतिमा हामी आज यी विषयवस्तुको बारेमा लेखाजोखा गर्नेछौँ, अर्थात् नेपाल सङ्घीय शासन प्रणालीमा गइसके पछाडि यसको के कस्तो उपलब्धि रह्यो भन्ने सन्दर्भमा हामी चर्चा गर्नेछौँ। सारांशमा हेर्दा नेपाल सङ्घीय शासन व्यवस्थामा गइसके पछाडि प्रदेश र स्थानीय सरकारहरूको गठन भएको छ। त्यस्तै सङ्घीयताको लागि संस्थागत संरचनाको निर्माण गरिएको छ। त्यस्तै सार्वजनिक वित्त व्यवस्थापन, उत्तरदायित्व र पारदर्शिताको सम्बन्धमा विभिन्न कामहरू भएको छन् भने लैङ्गिक समानता र सामाजिक समावेशीकरणको संस्थागत व्यवस्था सुनिश्चित भएको छ। र त्यस्तै वित्तीय क्षमता र राजस्व परिचालनका सन्दर्भमा यथेष्ट अभ्यासहरू गरिएको छ भने प्रशासनिक पूर्वाधार तथा अन्तर आबद्धताको विकास भएको छ। र त्यस्तै जनशक्ति व्यवस्थापन तथा स्वको क्षमता विकासको सन्दर्भमा विभिन्न कामहरू भएका छन् भने अन्त्यमा तर महत्त्वपूर्ण पाटो भनेको कानुनी संरचनाको निर्माण भएको र अझै पनि हुने क्रममा रहेको छ। यी उपलब्धिहरूको बारेमा क्रमशः प्रदेश र स्थानीय सरकारहरूको गठनको प्रसङ्गबाट यो विषयवस्तु सुरुवात गरौँ। प्रदेश र स्थानीय सरकारहरूको गठन। सो सन्दर्भमा प्रदेश र स्थानीय सरकारको राजनीतिक तथा प्रशासनिक संरचना निर्माण भएको छ। प्रदेश तथा स्थानीय सरकारहरू क्रियाशील रहेका छन्। पारित नियमअनुसार सभा सञ्चालन वा सबै स्थानीय सरकारका सभाहरूले सभाको सञ्चालन सम्बन्धी नियमहरू पारित गरिसकेको अवस्था छ र सहभागितामा उल्लेख्य मात्रामा वृद्धि भएको छ। वा गाउँपालिका र नगरपालिकाका सभाहरूमा करिब 90% भन्दा बढी नागरिकको सहभागिता रहेको छ। त्यस्तै प्रदेश तथा स्थानीय सरकारको क्षमता विकासका लागि विक्रम सम्वत 2076देखि नेपाल सरकारले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम प्रारम्भ गर्दै आएको छ। प्रदेश र स्थानीय सरकार गठन सम्बन्धमा देखिएका प्रमुख समस्या या यसका कमी कमजोरीहरूलाई हेर्न पर्दा क्षमता विकास गर्नुपर्ने वा सङ्घीय प्रणालीको सन्दर्भमा सबै तहका निर्वाचित पदाधिकारी तथा कर्मचारीहरूको व्यवस्थित ढङ्गबाट क्षमता विकास गर्नुपर्ने टटकारो आवश्यकता रहेको देखिन्छ। र त्यस्तै क्षमता विकासको लागि बृहद रणनीतिको अभाव रहेको छ भने क्षमता विकासको काम अधिक खर्चिलो हुने गर्दछ। यी कुराहरू चाहिँ यसका मुख्य कमी कमजोरीको रूपमा र सुधार गर्नुपर्ने विषयको रूपमा रहेको प्रमुख पक्षहरू हुन्। संस्थागत संरचनाको निर्माण। संस्थागत संरचनाको निर्माणको प्रसङ्गलाई हेर्दा नेपाल सङ्घीय शासन पद्धतिमा गइसकेपछि निर्मित संस्थागत संरचनाहरूमा अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद, प्रदेश समन्वय परिषद, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जस्ता परिषद र आयोगहरूको गठन गरिएको छ भने त्यस्तै संविधान बमोजिम स्थापित आयोग तथा संस्थाहरूलाई हेर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानव अधिकार आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग लगायतका विभिन्न आयोगहरूको गठन गरेको छ। यस्ता 13वटा आयोगहरूको व्यवस्था नेपालको संविधानले गरेको छ भने र त्यसै गरी संस्थागत संरचनामा गरिनुपर्ने सुधारका प्रसङ्गलाई हेर्दा प्रदेश र स्थानीय स्तरमा नीति तथा प्रशासन सम्बन्धी व्यवस्थाहरूको तर्जुमा र व्यवस्थापन गर्न अन्तर मन्त्रालय समन्वय संयन्त्रको आवश्यकता रहेको देखिन्छ। अब सार्वजनिक वित्त व्यवस्थापन, उत्तरदायित्व र पारदर्शिताको सन्दर्भ। सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व सुनिश्चित गर्न एक छुट्टै सचिवालय रहेको छ। एकल खाता प्रणाली कार्यान्वयन भइरहेको छ। यो हिसाबले हेर्दा नेपालमा सार्वजनिक वित्त व्यवस्थापन प्रणालीको विकास गर्ने कार्यमा उल्लेखनीय प्रगति भएको देखिन्छ भने त्यस्तै पारदर्शी खर्च प्रतिवेदन प्रणाली र राजस्व व्यवस्थापन सूचना प्रणाली पनि कार्यान्वयनमा रहेका छन्। सार्वजनिक वित्त व्यवस्थापनका यी अभ्यासहरू प्रदेश तथा स्थानीय सरकारमा विस्तार गर्नु देशको लागि उच्च प्राथमिकताको विषय रहेको छ।
भने त्यस्तै सार्वजनिक वित्त व्यवस्थापनमा गरिनुपर्ने सुधारहरूलाई हेर्नुपर्दा सार्वजनिक वित्त व्यवस्थापनमा प्रयोग हुने जुन सफ्टवेयर छ यसमा एकरूपता अपनाउनु पर्ने आवश्यकता रहेको देखिन्छ र त्यसै गरी सार्वजनिक वित्त व्यवस्थापनका अभ्यासहरूलाई प्रदेश तथा स्थानीय तहमा विस्तार गर्ने कामलाई प्राथमिकता दिनुपर्ने जरुरत रहेको देखिन्छ। सार्वजनिक वित्त व्यवस्थापन, उत्तरदायित्व र पारदर्शिताको यो प्रसङ्ग पनि यति नै। लैङ्गिक समानता र समावेशीकरण। संविधानले राज्यको सबै अङ्गहरूमा महिलाको समावेशी प्रतिनिधित्वको प्रत्याभूति गरेको छ र लिङ्ग तथा जाति जनजातिगत पृष्ठभूमिका आधारमा संसदमा प्रतिनिधित्वको व्यवस्था गरिएको छ। त्यस्तै महिला र अल्पसङ्ख्यकहरूलाई शासन प्रक्रियामा औपचारिक रूपमा सहभागी हुने अवसर प्रदान गरेको छ। विक्रम सम्वत 2074को स्थानीय तहको लागि भएको निर्वाचनलाई हेर्दा समग्रमा 38% स्थानहरूमा महिलाले जितेका थिए भने 21% स्थानहरूमा दलित जनप्रतिनिधिहरू निर्वाचित भएका थिए। पालिकाहरूमा महिलाहरूले 91% उपपदहरू जस्तै उपमेयर तथा उपाध्यक्ष जस्ता पदहरू जितेका थिए भने पुरुषहरूले 98% प्रमुख तथा अध्यक्षका पदहरूमा जित हासिल गरेका थिए। हाल निजामती सेवाको सन्दर्भलाई हेर्दा महिलाहरूको सहभागिता 25% रहेको देखिन्छ। यो अनुपात विक्रम सम्वत 2050मा 11%मा सीमित रहेको थियो। त्यसपछि लैङ्गिक समानता र सामाजिक समावेशीकरणको कमजोर पाटोलाई हेर्दा प्रदेश तथा स्थानीय सरकारका क्रियाकलापहरूमा प्रभावकारी ढङ्गबाट लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई समाहित गर्न तथा त्यसको अनुगमन गर्नका लागि सीमित मात्रामा संयन्त्रहरू रहेको पाइन्छ, मेकानिजमको लिमिटेसन रहेको छ। त्यस्तै अर्को भनेको लैङ्गिक उत्तरदायी बजेटको अवधारणा अनुरूप खर्च भए तथा नभएको अनुगमन गर्न पनि आवश्यक रहेको देखिन्छ। लैङ्गिक समानता र समावेशीकरणको यो प्रसङ्ग यति नै। नेपाल सङ्घीय शासन प्रणालीमा गइसके पछाडि वित्तीय क्षमता तथा स्थानीय सरकारको राजस्व परिचालनको सन्दर्भ कस्तो छ भन्ने कुरालाई हेर्दा संविधानबाट प्राप्त जिम्मेवारी पूरा गर्न प्रदेश तथा स्थानीय सरकारहरूले आआफ्ना प्राथमिकताहरूसँग मिल्ने गरी बजेट तर्जुमा गर्न सक्ने गरी पर्याप्त निर्णयको अधिकार आवश्यक पर्दछ। त्यसै गरी धेरै प्रदेश तथा स्थानीय सरकारहरूले आफ्नै स्रोतहरूबाट पनि राजस्व सङ्कलन गर्ने गरेका छन्। स्थानीय सरकारहरूको आफ्नै स्रोतबाट हुने राजस्वको सङ्कलन दर 72% हाराहारी रहेको देखिन्छ भने वित्तीय क्षमता तथा स्थानीय सरकारको राजस्व परिचालनमा रहेका कमी कमजोरीलाई हेर्दा विद्यमान अन्तरसरकारी वित्त संरचनामा प्रदेश वा स्थानीय सरकारहरूलाई राजस्व सङ्कलन गर्नका लागि प्रोत्साहित गर्ने कुनै उल्लेख्य उत्प्रेरकको व्यवस्था रहेको देखिँदैन। यसका साथै प्रदेश तथा स्थानीय सरकारका खर्चको आवश्यकता पनि अझै स्पष्ट हुन नसकेको देखिन्छ। वित्तीय क्षमता र राजस्व परिचालनको यो सन्दर्भ पनि यति नै। प्रशासनिक पूर्वाधार र अन्तरआबद्धता। नेपाल सङ्घीय शासन प्रणालीमा गइसके पछाडि प्रशासनिक पूर्वाधार र अन्तरआबद्धताको अवस्था। अधिकांश प्रदेश तथा स्थानीय सरकारहरू उनीहरूको प्रशासनिक पूर्वाधार तथा अन्तरआबद्धताको विकासको प्रक्रियामा नै रहेको देखिन्छ। प्रदेश तथा स्थानीय सरकारका तहमा प्रशासनिक पूर्वाधार तथा अन्तरआबद्धताको विकासमा मापन योग्य प्रगति भएको भने मान्न सकिन्छ। सबै प्रदेशका अधिकांश मन्त्रालयहरूमा विद्युत, टेलिफोन तथा इन्टरनेटको सुविधा पुगेको छ। त्यस्तै करिब 54% भन्दा बढी स्थानीय सरकारहरूसँग उनीहरूले प्रयोग गरिरहेका भवनहरूमध्ये केहीमा स्वामित्व रहेको र 70% भन्दा बढी नगरपालिकासँग नगरसभाका लागि आवश्यक कक्ष उपलब्ध रहेको देखिन्छ। त्यसै गरी 82% भन्दा बढी गाउँपालिका र नगरपालिकाहरू विद्युतको राष्ट्रिय ग्रिडसँग जोडिएका छन्। करिब सबै गाउँपालिका र नगरपालिकाका केन्द्रहरू सडक सञ्जालले जोडिएका छन् भने प्रदेशहरूमा पर्याप्त कम्प्युटरको उपलब्धता रहेको र प्रत्येक कर्मचारीले एउटा कम्प्युटर चलाउन पाउने स्थिति रहेको देखिन्छ भने त्यसै गरी प्रशासनिक पूर्वाधार तथा अन्तरआबद्धतामा रहेका समस्या तथा कमी कमजोरीहरूलाई हेर्दा सीमित बजेट, परम्परागत लागत प्रणाली, तथ्याङ्क सङ्कलनमा अस्पष्टता, अनुगमन र अभिलेखीकरणको अभाव जस्ता कुराहरू मुख्य समस्याको रूपमा रहेको देखिन्छ। अर्थात् प्रदेश र स्थानीय तहमा पूर्वाधारका लागि सीमित बजेट उपलब्धता तथा पूर्वाधार सहितको सम्पत्ति व्यवस्थापनको दीर्घकालीन पद्धतिको अभाव रहेको देखिन्छ। त्यस्तै धेरैजसो प्रदेश तथा स्थानीय सरकारहरूसँग कागजातमा आधारित अझै पनि परम्परागत प्रकारको सम्पत्ति लागत प्रणाली विद्यमान रहेको छ भने मर्मत तथा सम्भारको लागतको तथ्याङ्क सङ्कलनका लागि प्रक्रियाहरू स्पष्ट ढङ्गले परिभाषित देखिँदैनन्।
मर्मत सम्भार भएको खर्चको अनुगमन तथा अभिलेखीकरण प्रणालीको पनि अभाव रहेको देखिन्छ। प्रशासनिक पूर्वाधार र अन्तर आबद्धताले अझ प्रभावकारी बनाउन यी कुराहरूमा ध्यान दिनुपर्ने आवश्यकता रहेको देखिन्छ। जनशक्ति व्यवस्थापन र विकास। जनशक्ति व्यवस्थापन र विकासको अवस्थालाई हेर्दा सङ्घ, प्रदेश तथा स्थानीय सरकारहरूमा दरबन्दीको आवश्यकताको पहिचान गर्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरिएको र यसबाट कर्मचारीहरूको समायोजन गर्न सहयोग पुगेको देखिन्छ भने त्यस्तै सार्वजनिक सेवा अन्तर्गतका निजामती कर्मचारीहरूलाई सङ्घ, प्रदेश तथा स्थानीय सरकारमा गरिएको समायोजनले प्रदेश र स्थानीय सरकारहरूलाई संविधान प्रदत्त अधिकारको प्रयोग गर्न केही हदसम्म सहज भएको थियो र त्यस्तै प्रदेश तथा स्थानीय स्तरमा आवश्यक जनशक्ति पूर्तिका लागि प्रदेश लोकसेवा आयोग गठन भई सोही अनुसार जनशक्ति पदपूर्तिको कार्य सञ्चालन हुँदै आएको छ भने अर्कोमा प्रदेश सचिव सङ्घीय सरकारबाटै पठाइने व्यवस्था रहेको छ। अर्थात् सङ्घ सरकारका वरिष्ठ सहसचिवहरूलाई प्रदेश सरकारका सचिवको रूपमा गरेको सरुवा प्रदेश तहमा जनशक्तिको क्षमता बढाउने तथा सङ्घीयताको प्रभावकारी कार्यान्वयन गर्ने उद्देश्यको साथ गरिएको देखिन्छ। अधिकांश प्रदेश तथा स्थानीय सरकारका पदाधिकारीहरूले सङ्घीय मामिलाका विषयमा तालिम प्राप्त गरेका छन्। त्यसैगरी जनशक्ति व्यवस्थापन तथा विकासको पक्षमा गर्नुपर्ने सुधारहरू के हुन् त भन्ने सन्दर्भमा प्रदेश र स्थानीय तहमा चाहिने पर्याप्त जनशक्ति अझै पनि पूर्ति हुन बाँकी नै रहेको देखिन्छ र अर्को भनेको विषयगत मन्त्रालयको जिम्मेवारी वहन गर्न सक्ने क्षमताको अभाव देखिन्छ। अर्थात् सङ्घीयताको सन्दर्भमा सङ्घ सरकारको जिम्मेवारी जस्तै नीति निर्माण र अनुगमन तथा मूल्याङ्कन पूरा गर्न सङ्घीय सरकारका विषयगत मन्त्रालयहरूको क्षमता कम रहेको देखिन्छ। जनशक्ति व्यवस्थापन र विकासको यो प्रसङ्ग पनि यति नै। त्यसैगरी अर्को महत्त्वपूर्ण पक्ष भनेको कानुनी संरचनाको निर्माण। कानुनी संरचना निर्माणको सन्दर्भलाई हेर्दा अहिलेसम्म बनिसकेका अर्थात् निर्मित कानुनहरूमा स्थानीय सरकार सञ्चालन ऐन 2075, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2075, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा बनेको ऐन 2076, कर्मचारी समायोजन ऐन 2075 र प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा विभिन्न किसिमका नमुना कानुन तथा मार्गनिर्देशनहरू तयार भएको, अर्थ मन्त्रालयले पनि यस्ता विभिन्न नमुना कानुनहरू तर्जमा गरेको र अधिकांश स्थानीय सरकारहरूले केही परिमार्जनसहित उक्त नमुना कानुन तथा मार्गनिर्देशनहरू नै अवलम्बन गर्दै आएको पाइन्छ। त्यसैगरी सङ्घीयता कार्यान्वयनका लागि आवश्यक पर्ने थप कानुनहरू लागू तथा निर्माण गर्नमा अझै विलम्ब भइरहेको छ। यस्ता कानुनहरूमा सबैभन्दा पहिला सङ्घीय निजामती सेवा ऐन विधेयक तयार भए तापनि अझै पनि यो पारित हुन सकेको छैन। त्यस्तै प्रहरी व्यवस्थापन ऐन, अन्तर सरकारी समन्वय ऐन, साझा अधिकारसँग सम्बन्धित क्षेत्रगत कानुनहरू अझै पनि निर्माण हुनमा ढिलाइ भइरहेको छ। यसले गर्दा सङ्घीयताले अझ प्रभावकारी तवरले कार्यान्वयन गर्नमा कठिनाइ भइरहेको आभास मिल्छ। र अन्त्यमा रहेको छ अनुगमन तथा मूल्याङ्कन, मोनिटरिङ एन्ड इभ्यालुएसन। विकासका गतिविधिहरूको अनुगमन तथा सहजीकरणको लागि संविधानले विशेष व्यवस्था गरेको छ। संविधानले कानुनमा उल्लेख गरिए बमोजिम संसदीय समितिहरू अर्थात् पार्लियामेन्टरी कमिटिज र जिल्ला समन्वय समिति डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटिजलाई अनुगमनको कार्यभार सुम्पेको छ। अनुगमन र मूल्याङ्कनको सम्बन्धमा रहेका कमी कमजोरीहरूलाई उल्लेख गर्नुपर्दा सेवा प्रवाह तथा प्रदेश र स्थानीय सरकारको कार्य सम्पादनको अनुगमन तथा मूल्याङ्कनको जिम्मेवारी स्पष्ट तवरले परिभाषित गरिएको छैन र अर्को भनेको कार्य सम्पादनका लागि अनुगमन तथा मूल्याङ्कन प्रणाली तथा तथ्याङ्कको अभाव रहेको देखिन्छ। अनुगमन तथा मूल्याङ्कन, मोनिटरिङ एन्ड इभ्यालुएसनको यो प्रसङ्ग पनि यति नै। नेपाल सङ्घीय शासन पद्धतिमा गइसके पछाडि प्राप्त गरेका उपलब्धिहरूको सन्दर्भमा यो प्रस्तुतिमा आज हामीले चर्चा गऱ्यौँ। आजको लागि यो सन्दर्भ यति नै। यो विषयवस्तुको सन्दर्भमा तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया रहेको छ भने तल कमेन्ट गर्नुहोला। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। बाई बाई।